नेपाल भ्याकेन्सीको युट्युब च्यानलमा फेरि सबैजनालाई स्वागत छ र आज फेरि नयाँ भ्याकेन्सी म लिएर आएको छु र केही कर्मचारीहरूको लागि आवश्यकता छ र नयाँ जबको लागि लघु वित्तीय संस्थामा फेरि भ्याकेन्सी आएको छ हेर्न सक्नुहुन्छ र यतातिर यो यतातिर हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला यो हेर्न सक्नुहुन्छ जन उत्थान सामुदायिक लघु वित्तीय संस्थामा भ्याकेन्सी आएको छ र यो भ्याकेन्सी कुन कुन पदमा आएको छ त्यो पनि हेर्न सक्नुहुन्छ यतातिर हेर्न सक्नुहुन्छ ल ठिक छ फर्स्टमा यतातिर यो हेर्न सक्नुहुन्छ सहायक प्रबन्धकको लागि छ वरिष्ठ अधिकृतको लागि छ अधिकृतको लागि छ र यता कनिष्ठ अधिकृतको लागि छ सहायक र अझै धेरै पदमा छ हेर्न सक्नुहुन्छ र आफैले राम्रोसित यो पुरै भ्याकेन्सी यो पुरै राम्रोसित पढ्न सक्नुहुन्छ र कसरी एप्लाई गर्ने त हाउ टु एप्लाई यो भ्याकेन्सी कसरी एप्लाई गर्ने र सिक्न सक्नुहुन्छ सबैजना सबैभन्दा पहिला के गर्ने यो नेपाल भ्याकेन्सीको युट्युब च्यानललाई लाइक सेयर अनि कमेन्ट र सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु होला सबैजनाले सब्सक्राइब गर्नु त मैले हेरिरहेको छु सबैजनाले रेड कलरको सब्सक्राइब छ सब्सक्राइब खिचिदिनु होला ल र कसरी फर्म फिल गर्ने अब त्यो तिर गइरहेको छु तब समय च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला ठिक छ ल अब सबैजनाले यो भ्याकेन्सीको फर्म फिल कसरी गर्ने त ल अब फर्म फिल गर्नको लागि सबभन्दा पहिला के गर्नुपर्छ यो वेबसाइटमा जानुपर्छ ठिक छ यो वेबसाइटमा गएपछि यो कुनै पनि ब्राउजर वा क्रोम ब्राउजरमा गएर यो सर्च गरिदिनु होला सर्च गरेपछि यो पेजमा आइसक्नुहुन्छ ठिक छ र यो पेजमा आउनु भइसकेपछि तब के गर्ने यतातिर हेर्न सक्नुहुन्छ यतातिर पब्लिकमा क्लिक गर्ने यतातिर के छ पब्लिकमा क्लिक गर्ने पब्लिकमा क्लिक गरेपछि यतातिर हेर्न सक्नुहुन्छ पब्लिकमा क्लिक गरेपछि यतातिर फेरि आउँछ करियर करियरमा के गर्ने एकचोटि फेरि के गर्ने करियरमा के गर्ने क्लिक गरिदिनु होला करियरमा क्लिक गरेपछि यतातिर हेर्न सक्छु करियरमा ए ल यसमा आएपछि यतातिर करियरमा क्लिक गर्ने करियरमा क्लिक गरेपछि फेरि यतातिर यस्तो अप्सन आउँछ तबसम्म यो मैले क्लिक हेयर टु एप्लाईमा क्लिक गरिदिनु होला एकचोटि ठिक छ सबैजनाले तबसम्म मैले क्लिक गरिरहेको छु तबसम्म सबैजनाले के गर्ने सब्सक्राइब गर्नु त सब्सक्राइब गर्नु लाइक गर्नु अनि कमेन्ट गरिदिनु होला ठिक छ यतातिर क्लिक गरिदिनु होला क्लिक गरेपछि फेरि यस्तै फर्म खोलिहाल्छ हेर्न सक्नुहुन्छ यस्तै फर्म खुलिहाल्छ हेर्न सक्नुहुन्छ यो फर्म पुरै फर्म फिल कसरी गर्ने र सबै थोक फर्स्टदेखि लास्टसम्म यो भिडियो हेरिदिनु होला मैले सबै फर्म फिल गरेर हेराएको छु सबैजनालाई र यो फर्मको हेर्न ल फर्स्टदेखि लास्टसम्म सबैजनालाई हेरिदिनु होला ल फर्स्टमा के हाल्नुपर्छ सबैजनाले सिक्न सक्नुहुन्छ होला ल फर्स्टमा के गर्ने आफ्नो नाम दिने यतातिर हेर्न सक्नुहुन्छ फर्स्टमा के गर्ने आफ्नो नेम दिने त्यसपछि कुन पद सेलेक्सन गर्नुहुन्छ त्यो पद सेलेक्सन गर्ने ठिक छ त्यसपछि आफ्नो मेल फिमेल इत्यादि जेन्डर सेलेक्सन गर्ने ठिक छ जस्तै मैले यतातिर नेम नेम हालिदियो यतातिर आफ्नो पद सेलेक्सन गर्ने टिनियर्स एसिस्टेन्ट्स एसिस्टेन्ट जुन छ चाहिँ यतातिर हेर्न सक्नुहुन्छ आफ्नो जुनियर एसिस्टेन्ट कि तिनीहरू छ जस्तै जुनियर एसिस्टेन्ट जुनियर र टिनियर यतातिर टिनियरै छ यसमा सेलेक्सन गरिदिनु होला ठिक छ यसमा सेलेक्सन गरिदिएपछि यतातिर आउने आफ्नो जेन्डर सेलेक्सन गर्ने मेल फिमेल जुन हुन्छ त्यो सेलेक्सन गर्ने त्यो दिइहाल्नु यतातिर एकाडेमिक कुन छ प्लस टू एसएलसी प्लस टू ब्याचलर र मास्टर डिग्री प्लस टू छ प्लस टू सेलेक्सन गरिदिनु होला यतातिर फेलि छ कुन फिल्डमा एडुकेटेड हुनु एडुकेटेड डिग्री छ म्यानेजमेन्ट साइन्स एजुकेसन्स आर्ट
होमोनिटिज कि अदर जस्तै यस्तै छ आफ्नो सेलेक्सन गर्ने जस्तै मिनिमेज छ यो म सेलेक्सन गर्ने त्यही साइन्स छ त्यो सेलेक्सन गर्ने अर्की छ भने अर्की सेलेक्सन गरिदिनु होला ठिक छ ल यतातिर आएपछि आफ्नो के गर्ने पर्मानेन्ट एड्रेस र जिल्ला पनि हालिदिनु होला ठिक छ जिल्ला हालिदिनु होला त्यसपछि पर्मानेन्ट नगरपालिका हालिदिनु होला जसलाई बिहार जस्तै मैले हालिदिएको छ यतातिर हेर्न सक्नुहुन्छ जस्तै डिएचए या न्युएसए धनुषा हालिदिनु होला यता मिथिला बिहार हालिदिनु आफ्नो जिल्ला आफ्नो नगरपालिका हालिदिनु होला ठिक छ त्यसपछि कुन वार्ड नम्बर छ त्यो हालिदिनु होला ठिक छ ल यता कुन यो त पर्मानेन्ट भनेर टेम्पोररी एड्रेस कुन ठाउँमा अहिले बस्नुहुन्छ जस्तै गाउँ कति छ अनि कतिजनाले काठमाडौँतिर बस्नुहुन्छ त्यो एक्ज्याक्ट करेन्ट करेन्ट एड्रेस टेम्पोररी एड्रेस दिइहाल्नु होला ठिक छ टेम्पोररी एड्रेस दिइहाल्नु होला यतातिर मोबाइल नम्बर हालिदिनु होला मोबाइल नम्बर छ यतातिर अझै एउटा सेकेन्डरी मोबाइल नम्बर हालिदिनु होला हालिदिए त्यसपछि आफ्नो जन्ममिति हालिदिनु होला ठिक छ जन्ममिति हालिदिनु होला यतातिर वर्ष हालिदिनु होला जुन छ त्यो हालिदिनु होला यतातिर कुन ठाउँमा बस्नुहुन्छ यदि कास्ट के हो सरी कास्ट हालिदिनु होला यतातिर के गर्ने कास्ट कुन छ त्यो हालिदिनु होला दलित मधेसी जनजाति अदर जस्तै मधेसी हुन्छ मधेसी जुन हुन्छ त्यो हालिदिनु होला ठिक छ जुन जुन साथीको यो छैन भने यता लिस्टमा छैन भने अदरमा क्लिक गरिदिनु होला ठिक छ यतातिर फेरि तलतिर आउनु होला आफ्नो नागरिकता नम्बर हालिदिनु होला नागरिकता नम्बर हालिदिनु होला नागरिकता कुन ठाउँबाट लिनुभएको छ त्यो हालिदिनु होला त्यो हालिदिनु होला ठिक छ जारी मिति कति छ त्यो पनि हालिदिनु होला यतातिर ठिक छ जारी मिति हालिदिनु होला र जारी मिति हालेपछि यतातिर फादर नेम हालिदिनु होला मदर नेम हालिदिनु होला ठिक छ र चाहिँ मैले सबै थोक हालेर हेराइदिन्छु ठिक छ त्यो हालिदिनु होला आमाको नाम हालिदिनु होला यतातिर त्यो हालिदिनु होला र यतातिर बाबाको नाम हालिदिनु होला त्यो हालिदिनु होला यदि हजुर बुवा हुन्छ त्यो हालिदिनु होला यतातिर म्यारेज हुन्छ म्यारेज हाल्ने अनम्यारेज हुन्छ अनम्यारेज जुन हुन्छ त्यो हालिदिनु होला ठिक छ र यतातिर अनम्यारेज हुन्छ भने नदिने हस्बेन्ड छैन छ भने एस दिने दिइहाल्नु होला ठिक छ यतातिर हाउस वाइफ छ भने एस छैन भने नो हालिदिनु होला ठिक छ ल यतातिर स्पेसल कन्डिसन के छ अदर हालिदिनु होला ल ठिक छ पहिलो सन्दर्भ व्यक्तिको नाम र सम्पर्क होइन रेफरको नाम हालिदिनु रेफरेन्समा कुन छ त्यो हालिदिनु त्यस्तै यो हालिदिनु होला यतातिर सेकेन्ड रेफरेन्समा हालिदिनु होला यतातिर हालिदिनु यहाँ कि छैन गाडी छ भने यस दिइहाल्नु होला छैन भने नो दिने दिइहाल्नु होला ठिक छ गाडीको गाडी छ कि छैन त्यो भनेको छ है साथीहरू यतातिर गाडीको लाइसेन्स छ कि छैन त्यो यतातिर भनेको छ ठिक छ गाडीको लाइसेन्स छ कि छैन छ भने यस छैन भने नो दिइहाल्नु होला ठिक छ ल त्यसपछि यतातिर एक्सपिरियन्स कति छ छ भने हालिदिनु होला छैन भने नो एक्सपिरियन्स हालिदिनु होला ठिक छ यो भन्दा अगाडि कुनै ब्याङ्क तथा वित्तीय संस्था कार्यरत हुनुहुन्थ्यो नो पासपोर्ट साइजको एउटा फोटो हालिदिनु है साथीहरू अपलोड पासपोर्ट साइज फोटो यसरी जाने र यतातिर ब्राउजरमा क्लिक गर्ने सबैजनाले यतातिर आफ्नो
फोटो एउटा सिलेक्सन गर्ने, फोटो सिलेक्सन गरिदिएपछि हेर्न सक्नुहुन्छ अपलोड भइरहेछ, फोटो अपलोड भइहाल्यो। त्यसपछि यसतिर एउटा अपलोड एप्लिकेसन फर्म, एउटा एप्लिकेसन फर्म हालिदिनु होला, ठिक छ, एप्लिकेसन फर्म एप्लिकेसन लेखेर हालिदिनु होला, ठिक छ। यतातिर हेर्न सक्नुहुन्छ एप्लिकेसन फर्म कता छ, जे चाहिँ कभर लेटर एप्लिकेसन फर्म त्यसलाई भन्छ, ठिक छ, एप्लिकेसन त्यो पनि हालिदिएँ मैले, एउटा सिभी पनि हालिदिनु होला। सेमी प्रोसेस हाल्नुहोला है साथीहरू, सबैजनाले सेमी प्रोसेस हाल्नु होला, जस्तै म हालिरहेको छु यसरी नै हाल्नु होला, ठिक छ। एउटा नगिर्ता यतातिर हेर्न सक्छु, नगिर्ताको हाल्नु होला। तबसम्म यो च्यानललाई सबैजनालाई लाइक सेयर अनि सब्सक्राइब गर्नु, सबैजना मिलेर सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल नगिर्ताको पनि हालिदिए, यो पनि हालिदिए, र यतातिर के भनिरहेको छ कि एसएलसीको मार्कसिट पनि हाल्नु होला, एसएलसीको मार्कसिट पनि हालिदिनु होला, एसएलसीको ट्रान्सक्रिप्ट हालिदिनु होला है साथीहरू, सबैजना मिलेर एसएलसीको ट्रान्सक्रिप्ट यतातिर हाल्नु होला, ठिक छ। ल यतातिर एसएलसीको क्यारेक्टर हाल्नु होला, क्यारेक्टर हालिदिनु होला। ल यो हालेपछि प्लस टूको ट्रान्सक्रिप्ट, प्लस टूको ट्रान्सक्रिप्ट हालिदिनु होला, प्लस टूको ट्रान्सक्रिप्ट ठिक छ, प्लस टूको क्यारेक्टर प्लस टूको क्यारेक्टर हालिदिनु होला, र यतातिर यी सबै हालिदिनु होला, ठिक छ। र ब्याचलरको छ भने हाल्नु, छैन भने हाल्नु पर्दैन, मास्टर डिग्रीको पनि छ भने हालिदिनु होला, छैन भने हाल्नु पर्दैन, ठिक छ। यतातिर के भयो, ट्रेनिङ लिनुभएको छ भने त्यो ट्रेनिङ हालिदिनु होला, र ड्राइभिङ लाइसेन्स लिनुभएको छ भने त्यो पनि हालिदिनु होला, ठिक छ। र एकचोटि अब सबै के गर्ने, फर्स्टदेखि लास्टसम्म यो फर्म मिलाउने, कि हामीले कति मिस्टेक गरेको छौँ, कि केही गलत भएको छ भने त्यो सबै मिलाउन सक्नुहुन्छ, पुनः सच्याउन सक्नुहुन्छ है साथीहरू। सबैजनाले यतातिर आउनु र फर्स्टदेखि हेर्न सक्नुहुन्छ, यतातिर हेर्न सक्नुहुन्छ, र यतातिर रिक्वायर गरिदिनु, यतातिर योमा सिलेक्सन गरिदिनु होला, अनि यो भएपछि यतातिर सिलेक्सन गर्ने, अनि यतातिर नाम आफ्नो हाल्नु होला, ठिकै छ, त्यसको आफ्नो पद सिलेक्सन गरिदिनु होला, त्यो पनि ठिकै छ, ठिक छ। यतातिर आफ्नो जेन्डर सिलेक्सन गरिदिनु, त्यो पनि ठिकै छ। ल यतातिर क्वालिफिकेसन कुन छ त्यो पनि हालिदिनु होला, यतातिर ठिक छ। र यी सबै थोक हालेपछि आफ्नो जिल्ला, यतातिर नगरपालिका, यतातिर वाडा नम्बर, यतातिर कुन अस्थायी ठेगाना छ त्यो हालिदिनु होला, त्यतातिर मोबाइल नम्बर, सेकेन्ड मोबाइल नम्बर, डेट अफ बर्थ, एज र प्रदेश, र यतातिर नागरिकता नम्बर, यतातिर सिटिजनसिप, यतातिर हालिदिनु होला सिटिजनसिपको जारी मिति, यतातिर बुबाको नाम, आमाको नाम, र ग्रेन्ड फादरको नाम, र यतातिर म्यारेज हुन्छ, म्यारेज अनम्यारेज हुन्छ, अनम्यारेज हालिदिनु होला, ठिक छ। वाइफ छ भने यस, छैन भने नो हालिदिनु होला, ठिक छ। र यतातिर रिफरेन्समा हालिदिनु होला, आफ्नो बुबाको नाम जुन हुन्छ त्यो हालिदिनु होला, ठिक छ, रिफरेन्समा। तर बाइक छ भने यस, छैन भने नो हालिदिनु होला।
त्यतिर बाइकको लाइसेन्स छ भने यस, छैन भने नो हालिदिनु होला ल, ठिक छ। एक्सपिरियन्स छ भने यस, छैन भने नो हालिदिनु होला, ठिक छ। त्यतातिर यो पनि हालिदिनु, यतातिर अब इम्पोर्टेन्ट छ, एउटा फोटो हालिदिनु होला सबैजना, त्यसपछि फोटो पछि एउटा एप्लिकेसन हालिदिनु होला, ठिक छ। त्यसपछि एउटा सिभी हालिदिनु होला, सिभी हालेपछि यतातिर नागरिकताको हालिदिनु होला, नागरिकता बाइक र फ्रन्ट हालिदिनु होला। त्यसपछि यता एसएलसीको हालिदिनु होला, डकुमेन्टहरू, मार्कसिट, त्यसपछि एसएलसीको क्यारेक्टर हालिदिनु होला, त्यसपछि प्लस टूको क्यारेक्टर हालिदिनु होला, प्लस टूको सरी प्लस टूको मार्कसिट हालिदिनु होला, तब प्लस टूको क्यारेक्टर हालिदिनु होला, ठिक छ। यतातिर यति थोक भएपछि, सबै थोक भएपछि, सबै थोक मिलाएपछि, सबै थोक ठिक छ भने तपाईँ मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि अब के गर्छु मैले, अब सबमिट यतातिर लेखेको छ, सबमिट छ, सबमिटमा के गर्ने, क्लिक गर्ने। कुनै पनि गल्ती छ भने, गलत छ भने यतातिर क्यान्सल पनि गर्न सक्नुहुन्छ है साथीहरू, क्लियर पनि गर्न सक्नुहुन्छ है। ल तब समय चाहिँ लाइक सेयर अनि सब्सक्राइब गरिदिनु सबैजनाले। अनि मैले यतातिर सबमिटमा क्लिक गरिरहेको छु, हेर्न सक्नुहुन्छ यो फर्म के भयो, सबमिट। तबसम्म यो फर्म सबमिट भइरहेछ, तबसम्म यो रेड कलरको सब्सक्राइब बटन सबैजना खिच्नु, जुनसुकैजनाले नेपाल भ्याकेन्सीको युट्युब च्यानलको भिडियो हेरिदिनुहुन्छ सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जतिजनाले नयाँ नयाँ आउनुभएको छ सबैजनाले के गर्ने, सब्सक्राइब गरिदिनु होला है साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट भिडियो यस्तै भ्याकेन्सीहरू अपलोड म गर्छु, त्यो भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइलको फर्स्ट लिस्टमा आउनुहुन्छ भने त्यो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू, सबैजनाले सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु होला, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, अनि ग्रुपमा सेयर पनि गरिदिनु होला, व्हाट्सएप, टेलिग्राम, मैसेन्जर र इत्यादिमा सबैजनाले के गरिदिनु होला, सेयर गरिदिनु होला। र यो नेपाल भ्याकेन्सीको युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु होला। र एउटा कुरा अझै छ, प्ले स्टोरबाट आइएमई पे एप्स डाउनलोड गर्ने र त्यसको रेफर कोड हो क्यापिटल सिएस 62042 युज गरेर 50 रुपियाँसम्म कमाउन सक्नुहुन्छ है साथीहरू सबैजनाले, त्यसैले यो अपर्च्युनिटी नछाड्नु होला। र यस्तै भिडियो नेपाल भ्याकेन्सीको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, धेरै प्रकारको भ्याकेन्सी आएको छ अहिले, त्यो भिडियोहरू मैले बनाएको राखेको छु, त्यो पनि हेरिदिनु होला है साथीहरू। अनि सबैजनाले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, अनि नेक्स्ट भिडियोको लागि फेरि सब्सक्राइब सबैजनाले गरिदिनु होला। यतातिर हेर्न सक्नुहुन्छ यो फर्म, यो रिस्पोन्स हेज बिन रेकर्डेड, यो फर्म सब्मिट भइसकेको छ, सबैजनाले हेरिदिनु होला। अनि सबैजनाले यस्तै भर्न सक्नुहुन्छ है साथीहरू। ल तपाईँसँग यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोस्। जय नेपाल। प्लिज सब्सक्राइब माई युट्युब च्यानल नेपाल भ्याकेन्सी ओनर बाइ बिजय यादव। आई होप यु सब्सक्राइब।